ओम शान्ति। ओम शान्ति। पुरुषोत्तम संगम युग बाबा को पल पल याद गरेर जन्म जन्मान्तरको विकर्मलाई भस्म गरी फेरि पुनः अनेक जन्मको लागि भाग्य बनाउनेको युग हो न। बाबा एक हुनुहुन्छ, फेरि पनि बाबाको स्वरूप अनेक बन्दछ। हामी कुनै पनि स्वरूपमा, कुनै पनि सम्बन्धमा बाबालाई हामी याद गर्दछौँ, त्यति नै के हुन्छ, सुख शान्तिको महसुस हुन्छ, खुसी हुन्छ। वर्तमान समयको लागि, जीवनको लागि बाबाको वर्षा के हो? खुसी हो, शान्ति हो, आनन्द हो, बाबाको प्रेम हो। जति हामी बाबाले दिएका चीज खजनाहरूलाई स्मृतिमा लिएर आउँछौँ, त्यति नै बाबाप्रति के हुन्छ, हाम्रो प्रेम बढ्दै जान्छ। लौकिकमा पनि कसैले केही कुरा दिन्छ भने के हुन्छ, त्यो व्यक्तिको याद आउँछ कि आउँदैन? आउँछ नि, होइन? र त्यस्तै प्रकारले यहाँ पनि बाबासँग हामीले अखोट धन खजना हामीले प्राप्त गरिरहेका छौँ। यो कुराको स्मृति भइरहन्छ भने के हुन्छ, बाबासँग स्वतः प्यार बसिरहन्छ। किन बाबाको याद होइन के को आधारमा छ? प्रेमको आधारमा छ। किन यसकारणले बाबाले हामीलाई सम्झाउनु भएको छ, जति तिमी याद स्वरूपमा स्थित हुन्छौ त्यति नै के छ, फाइदै फाइदा छ। यसकारणले आज बाबाले हामीलाई होइन आफ्नो यादमा टिकाउनुको लागि जस्तो सम्बन्ध छ अर्को होइन, त्यो प्रियतमाको रूपमा याद गर्नुको लागि बताउनु भएको छ। दुनियाँमा पनि माता पिता त एकदम प्रिय हुन्छन् सन्तानको लागि होइन। उमेर बढ्दै गएपछि फेरि कहाँ जान्छ बुद्धि? कहाँ जान्छ? माता पिता त थोरै हटेर होइन, जवान अवस्थापछि साधन सजिलै बन्छन् होइन। आफ्नो प्रियतम प्रियतमासँग के हुन्छ, बुद्धि जान्छ। घरलाई के हुन्छ, बिस्तारै बिस्तारै भुलेका हुन्छन् होइन। प्रियतमाकै के हुन्छ, याद हुन्छ, प्रियतमाको याद हुन्छ, आफ्नो प्रेमी प्रेमिकाको के हुन्छ, याद हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि होइन बाबासँग त हामी बाबा बाबा भनेर याद त गर्छौँ, त्यसभन्दा कम के को रूपमा याद गर्छौँ? शिक्षक र सद्गुरुको रूपमा कमै मात्र स्मृति हुन्छ है। मेरो अनुभवमा मलाई त्यो लाग्छ, कमै याद हुन्छ। मेरो बाबा शिक्षक हुनुहुन्छ भनेर सम्झेपछि मात्रै याद हुन्छ, त्यति हुँदैन। बाबा भनिन्छ होइन, यताउति काम कुरा गर्दा पनि शिक्षक या सद्गुरु के हुन्छ, कमै हुन्छ। त्यसभन्दा कम अझ के हुन्छ, प्रियतमको रूपमा पनि होइन कम हुन्छ। यसकारणले आज बाबाले हामीलाई बताउँदै हुनुहुन्छ, तिमी बाबालाई प्रेमीको रूपमा याद गर्छौ भने के हुन्छ? यही नै योग हो नि होइन। बाबाको याद भने योग, योगबाट के हुन्छ, सबै प्राप्तिको आधार नै योग हो। ज्ञान त ज्ञान मात्रै भयो, ज्ञानले सबै कुरा, ज्ञान मात्रै भयो भने के हुन्छ, ज्ञानको आधारमा अभिमान आउँछ। ज्ञानको साथसाथै योग छैन भने फेरि के छ, प्राप्ति पनि छैन होइन। यसकारणले बाबाले हामी बच्चालाई सम्पन्न स्वरूप बनाउनुको लागि आज बाबाले प्रेमीको रूपमा पनि याद गर।
यो बताउनु भएको छ है। हामी सबैले बाबाको वाणी प्रेमसँग हामी आज सुन्नेछौँ। आज शुभ मिति 2079 साल जेठ महिनाको 4 गते बुधबार, तदनुसार 18 मई सन् 2022। आजको वाणीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे तिमी सच्चा सच्चा प्रियतमा बनेर म एक प्रियतमलाई याद गर्यो भने तिम्रो आयु बढ्छ। योग र पढाइबाट नै तिमीले उच्च पद पाउन सक्छौ। जहाँ योग त्यहाँ निरोग, दुईटै कुराको निरोग हुन्छ हैन। एउटा शारीरिक रूपमा निरोग, एउटा आत्मिक रूपमा निरोग हैन। योगमा अवस्था के हुन्छ, हाम्रो मन जहिले पनि सकारात्मक भावना चिन्तनले ओतप्रोत हुन्छ। त मनको प्रभाव के हुन्छ, पहिला त आफ्नो शरीरमै पर्ने हो हैन। पहिला त शरीरमा पर्छ, शरीर नजिक छ, त्यसमा पछि मात्र के त वातावरण या अनेक चीजमा प्रभाव पर्छ। शरीरमा जति नकारात्मक प्रभाव हामीले पारिरहन्छौं या त्यो संकल्प दिइरहन्छौं, यसको कारण यो शरीर रोगी बन्छ। यसकारणले शरीरलाई निरोगी बनाउनको लागि पहिलो कुरो के हो त योग, यानी सकारात्मक चिन्तन। परमात्मा शिव बाबाबाट दिव्य किरणको द्वारा मेरो शरीर के भइरहेको छ, सशक्त बनिरहेको छ हैन। म आत्माबाट बाबाको शक्तिको किरण म आत्मामा परिरहेको छ र मेरो आत्माबाट परावर्तन भएर निस्केर मेरो शरीरलाई के गर्छ, कञ्चन बनाइरहेको छ हैन, कञ्चन बनाइरहेको छ। यही संकल्पले के हुन्छ त, आत्मा निरोग, शरीर निरोगी हुने भयो। शरीर निरोगी भयो भने आयु के हुने भयो त, बढ्ने कुरा हुन्छ। अर्को के हुन्छ, आयु बढ्नुको अर्थ के, ब्राह्मण जीवनको कुरा छ हैन। आज समय यस्तो आइरहेको छ, ब्राह्मणहरू आउँदै मर्दै गइरहेको छ। शरीरद्वारा मर्ने होइन के त, बाबाको हात साथ छोडेर जानु, यानी मरिरहेका छ नि त हैन। यसकारणले के त, जहाँ योग छैन त्यहाँ के हुन्छ, मायाको रोग त अवश्य लाग्छ। यसकारणले रोग लागेपछि के हुन्छ त हैन, मर्ने कुरा हो नि। बाबा भन्नुहुन्छ, अब के गर हैन, योग र पढाइलाई नै के गर, तिमीले विशेष महत्त्व दियो न। विद्यार्थी हो त पढ्नुको अति आवश्यकता छ। योगी हो त के त, ईश्वरसँग आफ्नो योग रहनुको के हुन्छ, बहुत आवश्यक छ। यसबाट नै के हुन्छ, बल्ल हैन भविष्य उच्च पद तिमीले पाउन सक्छौ। आज बाबाले प्रश्न गर्नुभएको छ, विश्वलाई स्वर्ग बनाउनको लागि बाबाले बच्चाहरूसँग कुन चाहिँ मद्दत माग्नुहुन्छ? विश्वलाई स्वर्ग बनाउनुको लागि बाबाले बच्चाहरूसँग कुन चाहिँ मद्दत माग्नुहुन्छ? के मद्दत दिइराख्नु भएको छ आजसम्म? रामकृष्ण भाइ
के मद्दत गर्नुहोस् बाबालाई, के दिइराख्नु भएको छ बाबाले, के चिज सबैभन्दा ठुलो मद्दत सेवा के हो त? पवित्रता होइन। पवित्रताको बिना होइन संसारमा सुख शान्तिको साम्राज्य स्थापना हुन सक्दैन। हामीले दिने भनेको नि भगवानलाई हामीले धनको सेवा हुन्छ, सहयोग हुन्छ, यो कुरा होइन। यो त जो पवित्रताको सेवा छ, साथ सहयोग छ नि, यो जतिको त अरू कुनै पनि छैन नि त। धनको सेवा त हामीले यहाँ भन्ने हो भने आफ्नो लागि गर्छ होइन, बाबालाई घर त चाहिएको होइन नि त होइन। हामी बच्चाहरूलाई सहज तरिकाबाट होइन ज्ञान योग गर्न सकियोस्, यो राम्रो सत्सङ्ग यहाँ चल्न सकोस् भनेर नै हामीले होइन भवन बनाएका छौँ, हामीले गरेका छौँ। तर बाबालाई होइन हाम्रो धनको यो उसको जरुरत त होइन नि त। के कुरा छ? पवित्रता। ठिक होइन। सुन्नुहोस् बाबाको उत्तर, प्यारा बच्चाहरू, मलाई पवित्रताको मद्दत चाहिन्छ। पवित्रताको परिभाषा त गहिरो छ होइन। पवित्रता माना सिर्फ स्थूल रीतिमा मात्रै होइन, मन वचन कर्मको पवित्रता। मनको विषय छुट्टै छ होइन, वचनको छुट्टै छ, कर्मको छुट्टै छ, पवित्रतामा पनि होइन। यसकारणले बाबाले मलाई पवित्रताको मद्दत चाहिन्छ। प्रतिज्ञा गर, नगरेकाले पनि गर्नु सक्छ। यदि कसैले गर्नुभएको छैन भने गर्ने होइन। प्रतिज्ञा गर, म काम विकारलाई लात मारेर पवित्र अवश्य बन्नेछु। पवित्र अवश्य बन्नेछु। सबेरै सबेरै उठेर आफूसँग कुराकानी गर। सबेरै सबेरै उठेर आफूसँग कुराकानी गर। मीठा बाबा, म हजुरको मद्दतको लागि तयार छु। म हजुरको मद्दतको लागि तयार छु। म पवित्र बनेर विश्वलाई अवश्य पवित्र बनाउँछु। म पवित्र बनेर विश्वलाई अवश्य पवित्र बनाउँछु। म हजुरको शिक्षामा अवश्य चल्नेछु। म हजुरको शिक्षामा अवश्य चल्नेछु। कुनै पनि पाप कर्म गर्ने छैन। कुनै पनि पाप कर्म गर्ने छैन। बाबा हजुरको कमाल छ। बाबा हजुरको कमाल छ। सपनामा पनि थिएन। हामी कुनै विश्वको मालिक बन्नेछौँ। सोचेको थियौं? थिएन। हामी विश्वको मालिक बन्नेछौँ। हजुरले हामीलाई केबाट के बनाइरहनु भएको छ। त्यो स्वरूपलाई पनि के हुनु पर्यो? देख्नु पर्यो होइन। बाबाले हामीलाई केबाट के बनाइरहनु भएको छ।
जस्तै कोही आफ्नो होइन मनपर्ने व्यक्तिसँग जससँग मन मिल्छ त्यो व्यक्तिसँग हामी के गर्छौँ होइन कुराकानी गर्छौँ। त्यस्तै प्रकारले यहाँ पनि बाबाले हामीलाई जे गर्नुभयो त्यसको एहसान, त्यसको गुण सम्झेर बाबासँग के गर्नु छ? कुराकानी गर्नु छ। एक कुराकानी के हो त? योग हो होइन। त्यसकारण बाबाले आज हामीलाई के भन्नुभयो त? पहिलो कुरा भन्नुभयो मलाई पवित्रताको सहयोग देऊ, अनि के गर? बिहानै उठ र मसँग बातचित गर, कुराकानी गर। कुराकानी त सबैको आफ्नो आफ्नो तौर तरिकाको भावना होइन भावनाद्वारा गरिन्छ। बाबाले एउटा तरिका मात्रै सम्झाउनु भएको, यस्तो यस्तो तरिकाले मसँग कुराकानी गर, प्रेमले कुरा गर होइन। यो त गर्नुहुन्छ नि सबैजनाले होइन। प्रेमले गर्नुहुन्छ कि त्यतिकै गर्नुहुन्छ होइन। कुरा गर्नमा नि फरक छ। भावले कुराकानी गर्नु होइन, भावनाले सहयोग गर्नु धेरै फरक। त्यही गर्नु र त्यति गर्नु फरक हुन्छ। यसो जहिले पनि बाबासँग एउटा भाव र भावना होइन मनमा बसाएर के गर्नुपर्छ? बाबाको अगाडि हामी उपस्थित हुनुपर्छ होइन। तब मात्र के हुन्छ? जुन प्रकारको भाव भावना हुन्छ बाबा पनि त्यही स्वरूपमा अगाडि स्थित हुनुहुन्छ होइन। गाउन त अब भक्त आत्मा पनि गर्नुहुन्छ तर होइन भाव र भावना के हुन्छ? फरक हुन्छ होइन। संसारिक चिज वस्तुको प्राप्तिको लागि त्यो भाव बिठाएर उनीहरू के गर्छ? बस्दछ मनमा होइन। यो कुरा भइदियो हुन्थ्यो, त्यो कुरा भइदियो हुन्थ्यो, यो कुरा पुग्दियो हुन्थ्यो। तर हामीले त्यो गर्नुको जरुरी छैन होइन। हामीलाई के गर्नु छ? परमात्मा बाबासँग प्रेम सम्बन्ध जुटाएर अगाडि बसेर कुराकानी गर्दा के हुन्छ होइन। हाम्रो जरुरत, हाम्रो आवश्यकता बाबाले अटोमेटिक पुरा हुन्छ होइन। बाबाले हामीले मागेको कुरा दिनुहुन्न कि बाबाले हामीलाई चाहिएको कुरा दिनुहुन्छ। चाहिएको के छ? सबैलाई दुनियाँमा सबैलाई साँच्चै चाहिएको कुरा के हो? सुख शान्ति हो। धन सम्पत्ति होइन नि। धन सम्पत्ति त सुख शान्ति हुन्छ कि भनेर होइन त्यो कमाउन गर्छन् तिनीहरूले, त्यो त सुविधाका चिजहरू मात्रै हो। तर सुख शान्ति कहाँबाट प्राप्त छ? बाबाको यादमा छ होइन। अच्छा, गीतमा छ तुम्हारे बुलाने को जी चाहता है, मुकद्दर बनाने को जी चाहता है होइन। बाबालाई बोलाउनलाई के हुन्छ? मन लाग्छ नि। बाबा होइन अव्यक्त हुनुहुन्छ त बाबालाई बोलाउन सजिलो छ होइन। बाबा यहीँ कुस्मामा आउनुहोस्, मेरै घरमा आउनुहोस् होइन। मन लाग्छ हो होइन। आफ्नो भाग्य बनाउनेको पनि होइन मुकद्दर बनाने का जी चाहता है। ओम शान्ति। प्यारा बच्चाहरूलाई थाहा छ हामी आत्माहरू प्रियतम, वहाँ एक प्रियतम बाबाका। बच्चाहरूलाई थाहा छ प्रियतम र प्रियतमको सम्बन्ध कति गहन हुन्छ। जुन ती जिस्मानी प्रियतमा हुन्छन् ती शरीरमा आकर्षित हुन्छन्, विकारको लागि होइन। यो त बाबाको जमानाको कुरा हो होइन। अहिले त त्यस्तो छैन। प्रेम कहाँ हुन्छ आजकलकोमा होइन। प्रेम पनि विकारको लागि प्रेम गर्छन् अहिलेका होइन कलियुगी प्रेमी प्रेमिकाहरू होइन। तर पहिला के हुन्थ्यो? लैला मजनुको कुरा आउँछ होइन, सोनी मेहेवालको कुरा आउँछ होइन। यिनीहरू के हुन्छ? यिनीहरू सबै प्रेममा शरीरप्रति आकर्षित हुन्थे तर विकारप्रति होइन। आजकल यस्तो छैन। बाबा भन्नुहुन्छ बच्चाहरूलाई थाहा छ कसैको विवाह हुन्छ भने ती स्त्री पुरुष कहलाउँछन्, तर ती पनि प्रियतमा प्रियतम हुन्, एक अर्कालाई पतित बनाउने। पहिलादेखि नै उनलाई थाहा हुन्छ, जान्दछन्, विकारी हुन्छ। अहिले तिमी बच्चाहरू प्रियतमा बनेका छौ, एक प्रियतमको जो सबै आत्माहरूका प्रियतम हुनुहुन्छ। हामी सबैको प्रियतमको होइन भगवान हुनुहुन्छ। सबै भक्त प्रियतमा हुन् भगवानका, तर भक्तहरूलाई भगवानको बारेमा थाहा छैन। भगवानलाई नजान्नाले केही पनि शक्ति आदि पाउन सक्दैन होइन। कनेक्सन नबसी हाम्रो साधारण मोबाइल पनि के हुन्छ? चार्ज हुँदैन नि त।
त्यो चार्जरमा मात्र राखेर त चार्ज हुँदैन हैन। के गर्नुपर्छ, बिजुलीसँग यसको कनेक्सन हुनुपर्छ हैन। त्यसमा पनि कहीँ कहीँ त हुन्छ नि, स्विच अन गरेपछि मात्रै आउने हुन्छ नि, कहिले त्यति छोडिन्छ हैन, ब्याट्री चार्ज भयो भने त केही पनि हुँदैन हो हैन, यथार्थ भएन नि। त्यस्तै प्रकारले यहाँ पनि यथार्थ रीतिमा बाबाको याद छैन भने हामीले रिचार्ज हुँदैन। दुनियाँमा त भगवानसँग उनको पहिचानै छैन, त बुद्धि त जोडिँदैन कसरी रिचार्ज हुने विचार हैन। यसकारण बाबाले भन्नुहुन्छ कि हैन, उनीहरूले भगवानलाई जान्दैन, यसकारण शक्ति पनि पाउन सक्दैन। साधु सन्त आदि पवित्र रहन्छन्, त्यसैले उनलाई अल्पकालको लागि केही न केही मिल्छ। तिमीले त याद गर्छौ एक प्रियतमलाई, उहाँसँग बुद्धियोग लगाइन्छ, जो पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, पतित पावन सर्वशक्तिमान हुनुहुन्छ। उहाँ बाबासँग तिमीले योग लगाएर शक्ति लिन्छौ। शक्तिका कुन कुन शक्ति प्राप्त हुन्छ हामीलाई? बाबासँग योग लगाएपछि कुनै शारीरिक शक्ति त होइन, कससँग लड्नको लागि हैन, भगवानलाई याद गर्यो फलानसँग लड्नु छ हैन, त्यो शक्ति पाउने हामीले होइन हैन। त्यो आत्माको शक्ति जो आत्मा डिस्चार्ज भइरहेको छ हैन, त्यो कि त बाबाको यादको द्वारा के हुन्छ त हैन, बढ्दै जान्छ, रिचार्ज हुन्छ हैन। प्रेमको शक्ति, ज्ञानको शक्ति हैन, पवित्रताको शक्ति, शान्तिको शक्ति, यी सबै के हो त आत्माका शक्तिहरू हुन्। यिनी के हुन्छ परमात्माद्वारा आत्माले प्राप्त गर्छ। यसकारणले योग पनि के हुनु पर्यो, यथार्थ हुनु पर्यो। घण्टौं बस्नुको जरुरी छैन हैन, 5 मिनट पनि यथार्थ योग हाम्रो बाबासँग हुन्छ भने आत्मा के हुन्छ, चार्ज हुन्छ हैन, नत्र हुँदैन। यसकारण बाबाले के भन्नुभयो त, बुद्धि योग बाबासँग हुनुपर्छ। तिम्रो ज्ञान नै अलग छ, शक्ति लिन्छौ मायामाथि विजय पाउनको लागि। यस्तो जुन विश्वको मालिक बनाउने प्रियतम हुनुहुन्छ, उहाँ कति मिठो हुनुहुन्छ। जसले बाबालाई आफ्नो बनाएका छन् उनले जान्दछन् उहाँ कति राम्रो प्रियतम हुनुहुन्छ, जसलाई आधा कल्पदेखि सबैले याद गर्दछन्। ती जिस्मानी प्रियतम त एक जन्मका लागि हुन्छन्। तिमीले त आधा कल्प याद गरेका छौ, अहिले तिमीले बाबालाई चिनेका छौ, त्यसैले तिमीलाई धेरै शक्ति मिलेको छ। जसले याद गरेका छन्, सबैलाई मिलेको छैन नि, मिलेको छ सबैलाई मिल्दैन, हामी पनि नम्बरवार छ, सबै एकै शक्तिशाली छ छैन। जसले यथार्थमा बाबालाई याद गरेको ऊ के छ, एकदम शक्तिशाली छ हैन। समस्या परिस्थितिलाई उसले विजय प्राप्त गरिरहेको छ। नत्र भने के छन् पुराना बच्चाहरू पनि शक्ति कमाउनुको कारणले फेरि मायाको बनेको पनि छन् नि, उदाहरण त धेरै छन् हाम्रो पासमा हैन। यसकारणले बाबाले भन्नुहुन्छ, तिमी श्रीमतमा चलेर स्वर्गको सर्वश्रेष्ठ मालिक बन्छ। प्रियतमा बन्छ आत्मा, कर्तव्य आत्माले गर्छ, कर्म इन्द्रियद्वारा हैन। कर्तव्य गर्नेवाला आत्मा, तर माध्यम के हो त, इन्द्रियहरू। मुखले बोलिरहेको छु म हैन, हजुरले कानले सुनिरहनु भएको छ, यसो हो कानले सुन्नु भएको छ होइन होला है, कानले सुन्ने, आत्माले सुनिरहेको छ, कानले होइन हैन। मैले मुखद्वारा बोलिरहेको छु, यानी म आत्मा, हजुर आत्माहरूले कानको द्वारा सुनिरहनु भएको छ हैन। कर्मेन्द्रियद्वारा भनेपछि त्यो भयो नि, द्वारा भनेपछि त सुन्नेवाला, सुनाउनेवाला, या कर्म गर्नेवाला के त छुट्टै व्यक्ति छ हैन। त्यो के हो त, आत्मा। अहिले तिमी बच्चाहरूलाई यो धुन लागेको छ, बाबाबाट वर्षा लिनु छ। बीजको लेनदेनको लागि जुन लगन गाँठो बाँध्छन्, त्यसलाई बाबा आएर क्यान्सल गर्नु भएको छ हैन। विवाहमा लगन गाँठो बाँध्छन् हैन, त के हो त, विकारको लागि हो हैन। बाबाले अहिले के गर्नुभयो थियो, हामीलाई त्यो क्यान्सल गर्नुभएको छ। भन्नुहुन्छ, ती सबै कुरालाई छोडेर अब मलाई याद गर। जिस्मानी प्रियतमालाई पनि हर समय खाँदा पिउँदा उड्दा बस्दा प्रियतमको याद रहन्छ नि हैन। बुद्धिमा अगाडि आँखामै हुन्छ, जति गहिरो रूपमा उनले प्रेम गरेका हुन्छन् जिस्मानी, त्यो हुन्छ उसके हुन्छ त्यहाँ हैन। खाँदाखेरि पनि हैन देखाउँछ नि, पहिला हामी फिल्म हेर्थ्यौं, फिल्म हेऱ्यो भने गिलासमा पनि हैन, त
देखाउँछ नि होइन। तपाईँलाई हेर्नुपर्छ पहिला पहिला फिल्म होइन, गिलासमा पनि के त आफ्नो प्रियतमलाई देख्ने, पानी खाँदा पनि होइन, त्यहाँ रक्सी खाँदा पनि देखाउँछ नि। त्यो अर्थ के हो त? गिलासमा हुने कुरो त होइन। जरा हाम्रो भाव यति गहिरो बनेको छ भने कोही व्यक्तिप्रति हामीलाई के हुन्छ, त्यो अटोमेटिक बाहिर देखिन्छ, आइरहन्छ तपाईँको त्यो होइन। त्यस्तै प्रकारले हामीले पनि देख्नु पर्यो कि शिव बाबालाई यति गहिरो भाव हुनु पर्यो बाबासँग कि हामीले पनि देख्नु पर्यो बाबालाई होइन। चाहे बाबदादा होइन, ब्रह्म बाबा सूक्ष्म रूपमा हुनुहुन्छ, शिव बाबा साथ हुनुहुन्छ, या चाहे आकारी रूपमा चाहे निराकारी रूपमा हामीले यसो देख्न सकियो भने के त बल्ल बाबाको साथको अनुभव हुन्छ। बाबा भन्नुहुन्छ उनीहरूमा नराम्रो भावना हुँदैन, विकारको कुरा हुँदैन। अहिले तिमीले याद गर्छौ एकलाई, यादको पुरुषार्थ अनुसार तिमीले आफ्नो आयु बढाउन सक्छौ। मानव कुनै ब्राह्मणले भन्छ तिम्रो आयु 50 वर्ष छ। बाबा भन्नुहुन्छ तिमीले अब योग बलद्वारा आफ्नो आयु बढाउन सक्छौ हैन। डाक्टरले भन्न सक्ने भएन, बिरामी देखेर अब धेरै छैन भने पनि, कोही त डाक्टरले भनेका हैन व्यक्तिहरू पनि मर्छ भनेका व्यक्तिहरू पनि हैन कयौं साल पछिसम्म बचेका पनि छन् नि दुनियाँमा, हेर न भन्छ नि हैन। यसकाले कसैले भने तिमी मर्छौ भने पनि बाबुले के भन्नुभयो, बाबाको यादको द्वारा तिमीले आफ्नो आयुलाई बढाउन सक्छौ। फेरि भविष्य जन्म जन्मान्तर लामो आयुवाला भन्छौ। योग छैन भने फेरि सजाय खानु पर्ने हुन्छ, फेरि पद पनि सानो हुन जान्छ। हुन त सुखी सबै भन्छन्, तर योग र पढाइले मात्र फरक सबै पदको हुन्छ नि। जति पुरुषार्थ त्यति उच्च पद। धन त नम्बरवार हुन्छ नि, सबै एकनाश धनी हुन सक्दैन, सतीमा पनि हुँदैन हैन। त बाबा भन्छ, बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू जति हुन सक्छ मेरो मतमा चल। आधा कल्प तिमी आश्री मतमा चल्यो, जसले गर्दा तिम्रो आयु छोटो हुँदै गयो। कलियुगमा किन मृत्युको ठेगाना छैन हैन। जवान जवान हैन भाइ बहिनीहरू पनि के गर्छन्, शरीर छोडिरहेका छन्। किन यो कलियुग हो, किन योगको पावर छैन, आत्मा यति कमजोर यति दुर्बल बनेको छ। त्यसको कारण शरीर पनि त्यही अनुसार प्राप्त गरेको छ आत्माले। अनि के भइरहेको छ, शरीर छोटो, जीवन छोटो हुँदै गइरहेको छ। जतिसुकै ठुलो मानिस होस् उसले आज जन्म लिएर भोलि मर्न सक्छ। दान पुण्य गर्नले ठुलो घरमा जन्म मिल्छ होइन। अब बाबाले तिमीलाई अविनाशी ज्ञान रत्नहरूको दान दिएर झोली भरिरहनु भएको छ। तिमी कति धनवान बन्छौ, यो अविनाशी ज्ञान रत्नहरूको दान भन वा वर्षा भन बाबाबाट मिलिरहेको छ। तिमीले बाबाबाट वर्षा लिन्छौ, यसरी फेरि तिमीले अरूलाई बाटो बताउँछ। हामीहरू भगवानका बच्चा हौ, त्यसैले अवश्य हामीलाई भगवान भगवती पद मिल्नु पर्छ हैन। भगवान भगवती माना भाग्यवान भाग्यवती हैन। यो पद हामीलाई मिल्नु पर्छ, यो हाम्रो जन्मसिद्ध अधिकार। यहाँ गायन गरिन्छ गणेश लक्ष्मी गढ नारायण। नयाँ दुनियाँ गढ गणेशले नै राज्य गर्छन्, किनकि गढद्वारा पद मिलेको। तर बाबाले सम्झाउनुहुन्छ यदि उनलाई गढ गणेश भन्छौ भने यथा राजालाई तथा प्रजालाई पनि गढ गणेश भन्नु पर्ने हुन्छ। त्यसैले के भनिन्छ, देवी देवता भनिन्छ। 33 कोटी सबैलाई भनिन्छ एकै हैन रूपमा के भनिन्छ, देवी देवता हैन। भले तिनीहरू नम्बरवार छन्, फेरि पनि सबैको अन्त 33 कोटी देवी देवताए नमः हैन। यसरी हामी भक्तिमा हैन पूजा गर्दथ्यौं। तिमीलाई थाहा छ हामीले विश्वलाई स्वर्ग बनाइरहेका छौं। परमपिता परमात्माको श्रीमतद्वारा हामीले राजयोग सिक्छौं, फेरि राज्य भाग्य पाउँछौं। परमात्माले नै स्वर्गको स्थापना गर्नुभयो भने अवश्य नर्कमा पनि आउनुहुन्छ। त्यसैले त स्वर्ग बनाउनु भएको हुनुपर्छ। जो कल्प पहिला बनेका होलान् उनी भन्छ। हिजो पनि बाबाले भन्नुभयो सबै एकरस हुँदैनन्, नम्बरवार पुरुषार्थ गर्छन्। आजकल त बच्चाहरूले हिम्मत गरेर पानको बिडा उठाउँछन्। बाबा फलानी बच्चीलाई धेरै मार परेको छ, म उसलाई बचाउनको लागि युगल भन्छु। ठिक छ, यो त राम्रो हो, तर
फेरि ज्ञानको ताकत हुनुपर्छ। वजनहरूलाई युगल त बनिदियो, फेरि होइन ज्ञानको ताकत छैन, योगको ताकत छैन भने के हुन्छ? फेरि बस्ने भयो फेरि होइन। यस कारणले बाबाले भन्नुहुन्छ त्यो ज्ञानको ताकत हुनुपर्छ, धारणा हुनुपर्छ। जति वारिस एवं पर्जा बनाउँछौ, काँडालाई फूल बनाउने सेवा गर्छौ, त्यति उच्च पद पाउँछौ। कति मेहनत गर्नुपर्छ। बेलायतमा पनि यस्ता धेरै बस्छन्, कम्पेनियन भएर बस्छन्, पवित्र रहन्छन्। बुढाबुढी भयो, अब त्यहाँ हाम्रो जस्तो यहाँ होइन छोराछोरी नातिनीले बाबुआजीलाई पाल्ने यस्तो परम्परा त त्यहाँ छैन होइन। त्यहाँ त अब ठुलो भएपछि 18 वर्ष पुगेपछि होइन तिनीहरू स्वतन्त्र हुन्छन्। फेरि बुढाबुढी त अब बाबुमा त बुढाबुढी हुँदै गयो, कसले पालना गरे त होइन? कि तपाईँको त्यहाँ त्यस्तै अब वृद्धाश्रम यहाँ भने जस्तै त्यहाँ सरकारले कुनै व्यवस्था गरेको हुन्छ, नत्र कोही त चाहियो फेरि वृद्ध त्यो स्थानमा पनि बस्नलाई। अब मन नहुने पनि हुनसक्छ, यसका लागि के गर्छन् बुढो उमेरमा पनि फेरि साथी बनाउँछ। विवाह गरे तापनि विवाह जस्तो नै हुनसक्छ, या त्यतिकै साथी पनि उनीहरूले बनाउँछन् हुन्छ होइन। त्यस्तो हुन्छ। अनि के गर्छन् फेरि सबै धन सम्पत्ति स्त्रीलाई दिन्छन्, या होइन के गर्छन् च्यारिटीमा दिन्छन्। कुनै अब हामीले दिन्छौँ नि कोही धन सम्पत्ति, स्कुललाई दिन्छन्, हस्पिटललाई दिन्छन्, कसैलाई दिन्छन् भन्ने गरेर उनले पनि कुनै सेवा गर्ने संस्थाहरूलाई उनले दिन्छन्। अहिले तिमी वत्सलाई परमपिता परमात्मा प्रियतम मिल्नु भएको छ, जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले उहाँको कति याद हुनुपर्छ। यस्तो बाबालाई त धेरैले याद गर्नुपर्छ। तिमीले मात्रै बाबालाई चिनेका छौ, अरू कोही पनि साधु सन्त आदिले बाबालाई चिन्दैन होइन। यसकाले बुद्धिमानको भयो त हामीको चारो हो नि। त्यति धेरै पढिरहेका हुन्छ साधु सन्तहरू होइन, महात्माहरू, तर उनीहरूले परमात्मालाई चिन्दैनन्। तर हामीले यहाँ साधारण साधारण बुढी बुढी माताजीहरू पनि होइन बाबालाई पहिचान गरेर होइन बाबासँग सबै कुरा लिइराख्नु भएको छ। यसकाले बुद्धिमान भयो नि होइन। हामीहरू सबै यहाँ को छौँ होइन, सबै बुद्धिमान आत्माहरू बसिरहेका छौँ होइन, लिइरहेका छौँ हामीले बाबाबाट जन्म जन्मान्तरको लागि पर्छ। आत्मा नै परमात्मा अथवा ब्रह्म नै परमात्मा हो यस्तो भनिदिन्छन्। अनेका अनेक मत मतान्तर छन्। यहाँ तिमीहरू सबैको एक अद्वैत मत छ। एउटै शिव बाबाको मत माने हामी चल्ने होइन। हामी कोही दिदीहरूको मतमा हुन्छ र दिदीहरूले मत कसको आधारमा दिनुहुन्छ? बाबाको ज्ञानको आधारमा, श्रीमतको आधारमा मत दिनुहुन्छ नि त। दिदीहरूको पनि त्यही हो। यसको लिए अद्वैत मत छ। मनुष्यबाट देवता बन्ने मत मिल्छ बाबाद्वारा। मनुष्यबाट देवता बनाउनमा अवश्य धेरै समय लाग्दैन होइन। मनुष्य से देवता किए करत लगिन बाबाले भिकारी मनुष्यहरूले आएर पवित्र बनाउनुहुन्छ। उहाँको महिमा त छ नि, बाँकी शास्त्र त धेरै सुन्दै पढ्दै आएका छन्, तर त्यसबाट कुनै फल मिल्दैन होइन। बाबाले सम्झाउनु भएको छ। अहिले बाबा आउनुभएको छ, त्यसैले उहाँको सच्चा सच्चा प्रियतमा बन्नुपर्छ। बुद्धि युग अन्त कहीँ भड्किनु हुँदैन। गृहस्थ व्यवहारमा बस्छ, तर कमलको समान भक्ति मार्गमा त कसैले हनुमानलाई, कसैले गणेशलाई, कसैले कसलाई मान्दै आएका छन्, तर ती कुनै भगवान त होइनन्। हुन त शिव बाबाको नाम पनि याद छ, तर बुझ्दैनन्। परमात्मालाई कण कणमा भनिदिएका छन्। धागो नै सारा अल्झिएको छ होइन। धागो जेलियो भने के हुन्छ? फुकाउन गाह्रो हुन्छ नि त होइन। त्यस कारणले बाबा हुनुहुन्छ त्यो अल्झिरहेको धागो कसले फुकाइदिने त होइन भन्दाखेरि बाबा शिवा अरू कसैले त्यसलाई सुल्झाउन सक्दैन होइन। भगवान कसैलाई पनि मिल्नुहुन्न। स्वयं भगवान भन्नुहुन्छ, भक्ति पूरा भएपछि मात्र म आउँछु। आधा कल्प भक्ति मार्ग चल्छ, दिन र रातको कुरा छ। सुरुमा पनि पहिला जब प्रवेश त भयो, भित्तामा यस्तो यस्तो चक्र बनाउँदै गर्थे जस्तो सानो बच्चाहरू हुन्छ।
ओम शान्ति। बाबाले भन्नुभयो तब ब्रह्म बाबा प्रवेशको तनमा शिव बाबा प्रवेश हुनुभयो तब होइन ब्रह्म बाबाको द्वारा केही न केही चक्र हरेसरी होइन बच्चालाई जस्तो बाबाले बनाउनुहुन्थ्यो। समझमा केही पनि आउँदैन थियो। तिमी बच्चाहरू सबै बच्चा थियो। फेरि बिस्तारै बिस्तारै के त बुद्धिमा आउँदै गयो। ब्रह्म बाबाले आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ। अहिले पढेर तिमी होशियार भएका छौ, त्यसैले बिल्कुलै सहज तरिकाले सम्झाउन सक्छौ। यस्तो नसम्झ, उनी धेरै पुरानो बच्चा हुन्, त्यसैले म भन्दा होशियार छन्। मैले त यति पढ्न सक्दिनँ। बाबा भन्नुहुन्छ होइन, नयाँ बच्चालाई बाबाले आज होइन प्रेरणा दिँदै हुनुहुन्छ। के भन्नुहुन्छ बाबाले? पछि आउनेहरू धेरै अगाडि जान सक्छ। ढिलो आउनेहरू अझै दिन रात योगमा मस्त भएर लाग्नेछ। दिन प्रतिदिन धेरै राम्रा राम्रा पोइन्टहरू मिलिरहन्छ। परमपिता परमात्मा स्वर्गका रचयिता हुनुहुन्छ, त्यसैले उहाँबाट वर्षा मिल्नुपर्छ नि। सदियोमा त्यो सबै थियो, अहिले छैन। त्यसले त बाबा फेरि आउनु भएको छ। कति उपाय गरिन्छ बच्चाहरूलाई होइन केही समझमा आओस् र योगमा लागुन् भनेर। बाबाले बच्चाहरूप्रति कति मेहनत गर्नुभएको छ, तर हामी बच्चाहरूले कम गर्छौँ नि मेहनत होइन। त बाबाले भन्नुभयो बच्चाहरू के गर्छन् त अलि बेलामा होइन। कसैलाई त भन्छन् मलाई फुर्सद छैन। बाबाको बच्चाहरू के भन्छन्? बाबा के गर्ने मलाई होइन, क्लासमा आउने फुर्सद छैन होइन। क्लासमा आए पनि मलाई फेरि घर गइहाल्नु पर्छ। हतार हतार हुन्छ, आत्तिनु हुन्छ होइन। लौकी कमाइ हुन्छ जति कमाइ भने आत्तिको छैन। खाना पनि नखाइकन हामी के गर्छौँ, नसुतिकन होइन। बिचबिचमा हुन्छ नि होटलहरू हुन्छ नि मुगलिङतिर, रातभरि कोही पनि सुतेकै हुँदैन होइन। कमाइको लागि रातभरि ड्युटी पनि गर्छन् होइन, पैसाको लागि भन्छ। तर यो कमाइ गर्नका के लाग्छ हामीलाई? बाबा आज त फुर्सद छैन, आज त चाँडो जानु पर्छ होइन। यस्तो हुन्छ कि हुँदैन? यस्तो हुन्छ है। त बाबाले भन्नुहुन्छ के त यसमा अझ हामीले बढी टाइम दिनुपर्ने हो होइन। बाबाको कमाइ त यो त होइन, यो मस्तीको कमाइ नि त बच्चाहरू के हुन्छ फुर्सद हुँदैन। यसै यादबाट नै तिमी सदैव निरोगी बन्छौ। यसले यस धन्दामा लाग्नु पर्यो नि। यसमा स्थूल केही पनि गर्नु पर्दैन। लौकिक बाबाको याद रहन सक्छ, तर पारलौकी बाबालाई किन बिर्सन्छौ? बाबा भन्नुहुन्छ तिमी बच्चालाई 5000 वर्ष पहिला पनि वर्षा दिएको थिए नि। तिमी विश्वको मालिक थियौ, के यो बिर्सिसक्यौ? तिमी सूर्यवंशी थियौ, फेरि चन्द्रवंशी, वैश्यवंशी बन्यौ, अब फेरि ब्राह्मण वंशी बनाउन आएको हुँ। ब्राह्मण वंश हो, त्यसैले यो नै यज्ञको सम्हाल गर्न सक्छ होइन। बाबाले हिजो पनि भन्नुभएको थियो होइन। हिजो के भन्नु बाबाले? दक्षिणा कसलाई मिल्छ? जसले राम्रोसँग यज्ञको सम्हाल गर्छ होइन। सम्हाल गर्यो भने हामी मात्रै हो र सेन्टरमा बस्ने निमित्त मात्र, सबै निमित्त हो कि होइन। जसले गर्छ यस यज्ञको सम्हाल, यज्ञप्रति प्रीत छ, उसलाई के मिल्छ? दक्षिणा मिल्छ होइन। भक्तिमा नि के हुन्छ, सबै पण्डित महात्मा एउटै सप्ताह कार्यक्रम गर्यो भने एउटा मेन हुन्छ, अरू हुन्छन्। दक्षिणा दिने बेला के हुन्छ? मेललाई बढी दिन्छ नि होइन र, सबैलाई एउटा दिँदैन होइन। चामल समाज छ भने पनि के त त्यसले बोरा बोरा उठाएर लिएर जान्छ, अरूलाई त्यति हुँदैन हो होइन। त्यस्तो त हुन्छ नि होइन। म अस्ति हिजो हाम्रो गाउँमा पाङ्गको 84 पूजा थियो। बाहुनले के गरे 3-4 बोरा चामल हुँदैछ, उसले मात्रै लिएर गए कि अरूलाई त कति दक्षिणा दिनुभयो उहाँले, त अलग कुरा छ। उहाँले धेरै लानुभयो, माना मेन कर्ता भयो नि हो त, धेरै पाइँदो रहेछ कि। त्यस्तै प्रकारले यहाँ पनि हुन त कथा त दिनदिन सुनाउँछ, हामीले पाउँ त धेरै नै पाउँछौँ, तर तपाईँहरू पनि कमी हुनु हुँदैन होइन। कथा मात्रै सुनाएर भएर फेरि कुन भावले सुनायो, कहिले त अल्छी लाएर सुनायो भने त्यसको उदर हुँदैन होइन। तर के सबैले पाउँछ होइन। एउटा जिम्मेवारी भएका होइन, यो बाबाको एक कर्तव्य यो छुट्टै भयो होइन। फेरि पनि तपाईँहरूको अझ बढी पनि हुन्छ। हामीले सुनाए अनुसार यहाँ बसेर खाएको पनि त छ नि त, त्यसको माइनस त हुनु पर्यो नि सर होइन, हुनु पर्यो नि त। गरे अनुसार खाएको पनि छौँ नि। हजुर त्यहाँ त खानु हुँदैन, यहाँ त बस्नुहुन्न, कहिले कहिले मात्रै खानुहुन्छ नि होइन। यस कारण तपाईँले गर्नुहुन्छ भने के हुने भयो त बढीभन्दा बढी भएको हुन्छ है। यस कारणले
जित्न पर्यो क्या हामीलाई हजुरबा होइन। सेवा गरेर के गर्नु त जित्ने। सेवा भनेको पैसा नभए सेवा गरे नि रेगुलर क्लास आउनुहुन्छ होइन, वातावरणलाई शान्त पवित्र बनाउनुहुन्छ, योग गर्नुहुन्छ, यो नै सबभन्दा ठुलो सेवा हो। अब होइन गरेपछि त केही त भयो नि त यस कारण कहिले कोही भन्छ नि खासी भाडा लाउँछ नि भन्छ नि, त्यो भएर त होला नि, खान हुन्न भन्छ नि होइन। खाएपछि केही त घट्दो रहेछ जस्तो लाग्यो। भक्तिमा पनि कोही भान्जा भान्जी गरेर खानुहुन्न यस्तो हुन्छ, ज्वाइँ चेलाबेटीको खानुहुन्न भन्छ भन्दैन भने त्यही त होला नि भनेर। गरेपछि खाएपछि त घट्छ कि भोगेपछि त केही न केही कुरा भोग्छौ नि, खानु भनेको त भोग्नु हो नि, भोगेपछि त केही प्राप्ति त घट्छ होला नि के जस्तो भयो होइन। त कमाइ धेरै छ त्यहाँ अखुट हुनाले त्यो घटेको नदेखिने होला, अखुट छ नि बाबाको त होइन, तर केही त भन्छ होइन। यस कारणले अब हजुरहरू पनि एकदम के हुनु पर्यो त सेवाको लागि होइन अगाडि बढेर होइन, जो नम्बर 1 त जान सकिने कुरा हो के भनौँ। नम्बर 1 त के भन्नु फेरि पनि होइन फर्स्ट डिभिजन लान सकिने भयो नि त। अच्छा बाबा हुनुहुन्छ यस स्कुलमा केही पनि गर्नु पर्दैन, लौकिक बाबाको याद रहन सक्छ होइन भने पारलौकिक बाबा किन याद रहन सक्दैन भनेर बाबाले हामीलाई भन्नुभएको छ होइन। यहाँ धेरै ठुलो प्राप्ति छ, तिमीले बाबालाई याद गर्दैनौ, बच्चा बनेर बाबालाई याद गर्नु यस्तो त कहिल्यै हुँदैन। बाबालाई बिर्सियो भने वर्षा कसरी मिल्छ, यो त आम्दानी हो नि। यहाँ आउनु भनेको के हो त कमाई हो होइन। टाढा टाढाबाट आउनुहुन्छ नि हजुरहरू, हामी त भित्रबाट बाहिर आउनु त होइन होइन, भित्रबाट आफ्नो रुमबाट यहाँ आउँछौँ नि, नजिक छ नि हामीलाई त। दुनियाँमा पनि के हुन्छ भक्तिमा नै भाव हुन्छ नि, जति टाढा खुट्टा लिएर गयो भने उति नै पुण्य हुन्छ भनेर पहिलाबाट मन्दिर टाढा टाढा बनाउँथे नि। भनेपछि यही कुरालाई लियौँ भने के त टाढाबाट आउनुहुन्छ भने के हुन्छ त कमाइ हुन्छ। बाबाको याद गर्दै आउनुहुन्छ भने कति आत्मालाई देख्नुहुन्छ, सबैलाई दृष्टि दिनुहुन्छ, यो आत्मालाई बाबाको परिचय मिलोस् भन्नुहुन्छ भनेपछि के हो त हामीले त यहाँ बन्द त भएन नि त, फरक भयो कि भएन। आउने बेला त्यो भावले आउनु पर्यो। बाबाको ईश्वरीय विश्वविद्यालयमा पढाइ पढ्न गइरहेको छु, जाँदैछु होइन, कमाई अखुट कमाई मै गर्दैछु भन्दै हुनुहोस् एउटा मनले। कोही आत्मालाई देख्नुहुन्छ, यिनलाई पनि केही शान्ति मिलोस्, बाबाको ज्ञान मिलोस् यो भन्नुहुन्छ भने त त्यो पनि त सेवा भइहाल्छ नि होइन। यहाँ त हामी मुरली सुनाउने सेवा भयो, हजुरहरूले अन्य सेवा गर्दै आउन सक्नुहुन्छ, फाइदा छ। घर टाढा हुनु पनि के छ फाइदै छ होइन, लिन जान्न पर्यो त्यही मात्रै हो। अच्छा साधु सन्तहरूसँग प्राप्ति त केही छैन, केवल पवित्रताको बल छ, ईश्वरीय बल छैन। ईश्वरलाई चिनेकै छैनन् भने बल कसरी मिल्छ? बल तिमीलाई मिलेको छ। बाबा स्वयं भन्नुहुन्छ म तिमीलाई स्वर्गको मालिक बनाउन आएको छु, तिमी थोरै समयको लागि पवित्र रहन सक्दैनौ। अब त थोरै समय भयो नि त। क्रोध सेकेन्ड नम्बर भूत, ठुलोमा ठुलो भूत हो कामको। सत्यमा दुनियाँ निर्विकारी थियो, कति सुखी थियो, अहिले विकारी बनेको छ। त्यसैले के हाल हुन गएको छ? बाबा फेरि निर्विकारी बनाउन आउनु भएको छ। यस्तो बाबालाई याद गर्न तिमीले बिर्सन्छौ, माले झट्टै विकर्म गराइदिन्छ। गन्तव्य धेरै उच्च छ, तिमी यस्तो बाबाको श्रीमतमा चल्दैनौ। यस्तो बाबासँग प्यार छैन भन्छन्, बाबा बिर्सिहाल्छन्। ठिक छ, एक घडी आधा घडी कमसे कम यति त कोसिस गर, अन्त्यमा बाबाको याद नै भइरहोस्। यो अन्त्यकाल हो नि। अन्त्यकाल जो नारायण सिमरे, अन्तकाल नारायण सिमरे के हुन्छ? नारायण पद पाए यानी स्वर्गको पद पाए। अन्तकाल स्त्री सिमरे बल बल कुनै बेस्याउनी पाए भन्छ नि शास्त्रमा पनि होइन। धन सम्पत्तिलाई याद गर्यो भने के हुन्छ? सर्प हुन्छ अरे होइन। धन सम्पत्तिको अन्तमा मर्ने बेलामा धन सम्पत्ति याद आयो भने के हुन्छ? त्यो सर्प भएर बस्छ अरे, जन्म सर्पको हुन्छ अरे होइन। अनि बच्चा बच्ची याद आयो भने के हुन्छ? के भन्छ शास्त्रले? सुँगुर भएर जन्म हुन्छ अरे। तिनको बच्चा बच्ची धेरै हुन्छ नि सुँगुरको होइन। सर्पले पनि गुडुल्की मारेर बस्छ नि होइन। यस्तो हुन्छ भन्ने यो भनाइसित अब एउटा डर देखाउनको लागि त्यो भनेको होइन। तर वास्तवमा के त भन्दाखेरि होइन हो, यो पनि अब अन्तमध्ये सोगति भएपछि त के त जो हामीलाई उच्च पद प्राप्त हुनुपर्ने थियो, अन्तमा बाबाको याद नगइकन देह र देहदारीको याद हुन्छ भने त त्यो बाबाले फेलै जस्तो थियो
हैन, बाबुले अन्तिम परीक्षा 1 सेकेन्डको हुन्छ भन्नुभएको छ। त्यही बेलामा हामीलाई देहधारीको याद आउँछ त फेलै त हुने हो। यसकारण बाबाले भन्नुभयो अब के हुनु पर्यो, अन्तमा के हुनु पर्यो, एक बाबाको नै याद आइरहोस्। यसको लागि अहिले नै हामीले के त अभ्यास पक्का गर्नु छ। बाबा हुनुहुन्छ पुरा प्रेतमा पनि भन, बाबा त दाता हुनुहुन्छ। बाबालाई आफ्नो बनाएमा बाबाले राय अथवा मत दिनुहुन्छ, सौतनीलाई त मत दिनुहुन्न। यस्तो हैन, बाबाले के हो, सौतनीलाई त मत दिनुहुन्न। सुन्दैन नि, सौतनीले सुन्दै त के मत दिने हो र, हैन, दिनुहुन्न। बाबा त दाता हुनुहुन्छ, तिमीसँग केही लिनुहुन्छ र? बाबालाई हामीले के दिइरहेका छौँ, के दिन्छौँ बाबालाई हामीले, हैन? धन सम्पत्ति भनेर तापनि त्यो धन सम्पत्ति हामीले यहीँबाट लिएको त हो नि, हैन? जन्मेर आउँदाखेरि लिएर आएको त होइन, हैन? यहीँ आयो, शरीर मिल्यो, त्यसपछि यहीँबाट कमाएको। संसारै भगवानको भनेछ, उसकै लियो उसकैलाई दिए भन्ने कुरा त हुन्छ। हामीलाई घमण्ड यो छ, मैले यति दिएँ उति दिएँ भन्ने कुरा हुन्छ नि। वास्तवमा हामीले केही दिएको छैन, उसको उसैलाई दिएको, हैन? त बाबा भन्नुहुन्छ कहिले पनि यो भन्नु हुँदैन मैले बाबालाई दिएँ, तिमीले जे पनि गर्छौ आफ्नो लागि, म त विश्वको मालिक पनि बन्दिन। यस्तो कहिले सम्झनु हुँदैन, मैले शिव बाबालाई दान दिन्छु, हैन? कतिपय ज्ञान पक्का नहुनुको कारणले के भन्छन्, यति दिएर उति दिए भनेर हिसाब किताब राख्ने गर्छ। त्यो हिसाब किताब त हामीले भित्र त हामीले राख्छौँ। फलाना माताजीले यति दिनुभयो, फलाना भाइजीले यति दिनुभयो, अनि यति अब यो सेवामा खर्च भयो, राख्न त हामीले राख्छ नि, राख्न त। तर दिएपछि के त हजुरको त्यो यति दिए भनेर मनमा संकल्प हुनु भएन, हैन? त्यो मनमा संकल्प हुनु के हो, त्यो हिसाब किताब भयो, बाबासँग हिसाब किताब, हैन, बनाए यसरी। अच्छा, तिमीसँग छ नै के, हैन? दिए भन्छौ, तर तिमीसँग छ नै के, पुरानो चिज दान दिन्छौ। परमात्मालाई तिम्रो पुरानो चिज दान गर्छौ परमात्मालाई, तिम्रो यो सबै खत्तम हुनेछ, मृत्युसँग त डराउँदैनौ, होइन? बाबा भन्नुहुन्छ यस छिछि दुनियाँबाट मर्नु राम्रो भनेको, मर्नु भनेको के त, फेरि शरीर छोडेर मर्ने राम्रो त होइन नि, हो र? बाबा त सकेसम्म धेरै बाँचेर धेरै योग तपस्या गर, कमाइ गर भन्नुहुन्छ नि, हैन? दुनियाँ त मर्नु भनेको के हो त, बुद्धि योग टुटाउनु, हैन? कैसँग रिस उठ्यो भने के भन्ने चलन छ बाहिर, आज तँदेखि म मरे, मदेखि त मरिस, हैन? भन्छौँ नि हामीहरू, होइन? पहिला यस्तो भन्ने चलन थियो, रिस आएपछि, हैन? भनेको के त, सम्बन्ध टुटाउनु। यहाँ पनि यही हो, दुनियाँदेखि मर्नुको अर्थ के हो त, मरे म, कलिगी दुनियाँदेखि मेरो, हैन, सम्बन्ध टुटेको छ। 5000 वर्ष पहिला पनि मच्छर सदृश्य सबैलाई लिएर गएको थिएँ म, तिम्रो कालको पनि काल, पिता पनि, कालको पनि काल हो, और पिता पनि। तिमीलाई आधा कल्पको लागि कालको पन्जाबाट छुटाउँछु, त्यहाँ त आत्मा स्वतन्त्र रहन्छ। शरीर पुरानो भइसकेपछि त्यसलाई छोडेर नयाँ लिन्छन्। अहिले पनि सम्झन्छन् बाबाको पासमा जानु छ, त्यसैले सबेरै उठेर बाबासँग कुरा गर। बाबा हजुरको त कमाल छ, सपनामा पनि थिएन हजुर आएर हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। सबैलाई निश्चय छ नि, रामकृष्ण भाइ? पक्का छ नि, निश्चय भएको कारण नै हामी यहाँ आएका छौँ, होइन? बल्ल भाइ होइन, बधाई हो होइन, अशोक भाइजी, मलाई फेरि रामकृष्ण दादा याद आउँछ, पहिला कमा आउनुहुन्थ्यो नि, त्यस कारणले बल्ल। अच्छा, रामकृष्ण सुन्नुहोस्, होइन? यो पक्का छ, हामीलाई निश्चय छ। त्यस कारणले घरको कामहरू कति छ नि, घरमा कामहरू, त्यसलाई पनि छोडेर आउनुको कारण के त, यही यो कमाइ गर्ने ठाउँ, होइन? प्यार पनि छ यस स्थानसँग, हाम्रो बाबासँग, कमाल छ। अच्छा, हजुरको शिक्षामा अवश्य चल्नेछु, कुनै पनि पाप गर्दिन, कामको भूतलाई पहिला लात मार्नेछु, पवित्रताको प्रतिज्ञा गर। बाबा, मिठा बाबा, म हजुरको मद्दतको लागि हाजिर छु। यस्ता प्रकारका कुराकानी गर्नुपर्छ बाबासँग, होइन? जसरी बाबाले पुरुषार्थ गर्नुहुन्छ, बच्चाहरूलाई सम्झाउनुहुन्छ, बाबा हामी अशरीरी आएका थियौँ, अहिले याद आयो, यसो पुरानो दुनियाँलाई बिर्सने पुरुषार्थ गर्नु छ। शिव बाबाका यतिका धेरै बच्चाहरू छन्
चिन्ता त होला नि बाबालाई, होइन? हामीलाई आफ्नो लौकिक बच्चा बच्चीको चिन्ता हुन्छ भने के भगवान् हाम्रो चिन्ता छैन र? हामीले चिन्ता गर्नु पर्दैन। हाम्रो चिन्ता गर्नेवाला स्वयं भगवान् हुनुहुन्छ। तर हामीले गत्त नपत्तको चिन्ता गर्न केही सकिने होइन, फेरि पनि चिन्ता गर्छौँ हो। यसका सबै जिम्मेवारी बाबालाई दिएर हामीले कर्तव्य मात्रै निभाउने हो, निमित्त बनेर होइन, कर्तव्य निभाउने मात्र हो। सबै कुरा गर्नेवाला को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ, होइन? किन भन्दा हामीले यदि चिन्ता गर्न सुरु गरियो भने के सम्झनु पर्यो त? शिव बाबा प्रति मेरो निश्चय छैन। उसले गर्छ भन्ने कुरा भरोसा भएन नि, होइन? किन भरोसा भएन? बाबाप्रति निश्चय भएन। बाबाले के भन्नुहुन्छ होला? मैले बाबासँग मेरो निश्चय भएन, भरोसा भएन भने र मैले आफै आफ्नो लौकिक धन्दाधरी गर्न सुरु गरेँ भने अनि फेरि बाबाले के भन्नुहुन्छ? कुनै आपद विपद आयो, समस्या परिस्थिति आयो भने बाबाले के भन्नुहुन्छ? होइन, तिम्रो जिम्मेवारी तिमीले लिऊ, होइन? मलाई भरोसै गर्दैन भने मैले के गरौँ त? तिम्रो काम तिमी नै आफै गर भन्नुहुन्छ, होइन? यसकारण के गर्नु पर्यो? सबै भरोसा बाबा माथि राखेर आफ्नो गर्न पर्ने जो बाबाले दिएको जो ड्युटी मानौँ यसलाई, होइन? लौकिक हाम्रो छ, कर्तव्य छ, त्यसलाई के गर्ने त? निभाउने हो, होइन? अच्छा, मनमा कुनै प्रकारको त्यो दुख हुनु भएन के? आत्मालाई कुनै प्रकारको यस्तो दाग हुनु भएन, यति कुरा। ब्रह्मालाई पनि चिन्ता होला नि, कति धेरै बच्चा छन्, कति समाल हुन्छ। बच्चा बिल्कुल आरामसँग बस्नु। यहाँ तिमी ईश्वरीय घरमा छौ नि, कुनै सङ्ग दोष छैन। बाबा सम्मुख बस्नु भएको छ, तिमीसँगै खाउँ, होइन? तिमीसँगै बसौँ, होइन? तिमीसँगै घुमौँ फिरौँ सबै, रुह पनि तिमीसँगै, रुहलाई पनि तिमीसँगै रिजाउँ। तिमीलाई थाहा छ शिव बाबा यिनमा आएर बच्चा बच्चा भन्नुहुन्छ, मेरा अति प्यारा बच्चाहरू, प्रतिज्ञा गर, विकारमा कहिले पनि जाने छैन। पवित्रताको मलाई मद्दत गर्यो भने विश्वलाई पवित्र बनाउनेछ। हिम्मत बच्चाको, मद्दत बाबा। यो याद आउँदैन? कल्प कल्प हामीले यदि धन्दा गर्छौँ, विश्वलाई स्वर्ग बनाउँछौँ, जसले मेहनत गर्छ उनी स्वर्गको मालिक बन्छन्। बापुजीलाई कति मद्दत गरे, होइन? भारत स्वतन्त्र गर्ने बेलामा, होइन? महात्मा गान्धीलाई कति नेताहरूले मद्दत गरे नि। जसले मद्दत गरे उनीहरू के बनेपछि उनीहरूको प्रधानमन्त्री बने, कोही के बने, होइन? अब हेर, राज्य मिल्यो तर राम राज्य त बनेन। दिन प्रतिदिन झन् तमु प्रधान हुँदै जान्छन्। बाबा आएर सुखधामको मालिक बनाइरहनु भएको छ। आधा कल्प तिमी सुखी रहन्छौ, होइन? बाबाले सम्झाउनु भयो। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूको लागि माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा। धार्नको लागि एक नम्बर बाबाले के भन्नुभयो? कसलाई याद छ आजको बाणी? के भन्नुभयो? बाबालाई प्रीतम भनेर याद राख। हजुर, अरू गंगा भाइजी? सेवामा सदा उपस्थित हुनु पर्यो, होइन? मनसा सेवा, वाचा सेवा, कर्मणा सेवा हुन्छ, होइन? यहाँ आएर उपस्थित हुनु। सबभन्दा पहिला हाम्रो स्वयंको खुदको सेवा हुन्छ, स्वयं सेवा। यहाँ आउनु भनेको स्वयंलाई सेवा गर्नु, होइन? हामी स्वयं अब सशक्त बनेका छौँ भने विश्व सेवा फेरि गर्न सक्छौँ, होइन? यहाँ बसेर एउटै पवित्र संकल्प गर्नु भनेको के त? विश्वलाई पवित्रताको योगदान दिनु। यो जतिको ठुलो सेवा त अरू छैन, होइन? यस कारणले हामी यहाँ आउनलाई त्यो सप्ताह गर्नु परेन कि गाई दान दिनु परेन। कति सजिलो कुरा छ, खर्च छैन नि, होइन? आए मात्रै पुण्य भयो। यसकारण बाबाले भन्नुभयो बाबाको याद गर्नुपर्छ। सुन्नुहोस्, एक नम्बरमा छ सच्चा सच्चा प्रेतमा बन्नु छ। सच्चा आजकलको कलियुगी जस्तो होइन। आज कलियुगमा त आज प्रेम छ, भोलि के हुन्छ? टुटिसकेका हुन्छ, होइन? आजकलको कलियुगी, होइन, भाइ बहिनीहरू छन्, होइन, प्यार गर्छन्, आज चाहिँ भोलि छैन। र हाम्रो यस्तो होइन, होइन? बाबासँग के हुनु पर्यो? सच्चा बुद्धि योग,
बुद्धि योग एक प्रियतमसँग लगाउँछ। सबैको प्रियतम शिव बाबा हैन, एक प्रियतमसँग लगाउँछ। बुद्धि यता उता नभड्कियोस्, बुद्धि यता उता नभड्कियोस्, यसमाथि अटेन्सन दिनु छ, यसमाथि अटेन्सन दिनु छ। दोस्रो नम्बर, प्राप्तिलाई अगाडि राखेर, प्राप्तिलाई अगाडि राखेर बाबाको निरन्तर याद गर्नु छ। बाबाको निरन्तर याद गर्नु छ। पवित्र अवश्य बन्नु छ, पवित्र अवश्य बन्नु छ। विश्वलाई स्वर्ग बनाउने धन्दा गर्नु छ, विश्वलाई स्वर्ग बनाउने धन्दा गर्नु छ। भर्खर बाबाले महात्मा गान्धीको कुरा आइरहेको थियो हैन, बापुजीलाई जसरी मद्दत गरे, यही हो विश्वका बापुजी को शिव बाबा हैन। हामीले पनि बाबालाई यस समयमा पवित्रताको मद्दत गर्यो, यो आध्यात्मिक क्रान्तिमा हामी बाबालाई साथ दियो भने के हुन्छ हैन, यसबाट हामीलाई हाम्रो राज्य हामीलाई प्राप्त हुन्छ। आज बाबाले वरदान दिनुभएको छ, महावीर बनेर, महावीर बनेर हर समस्याको समाधान गर्ने, हर समस्याको समाधान गर्ने, सदा निर्भय र विजयी भव, सदा निर्भय र विजयी भव हैन। शास्त्रमा हनुमानजीलाई देखाउँछ हैन, हनुमानलाई त अझै पनि अमर छ, कहिले पनि मर्दैन भन्छ नि त हैन। अनि त्यस्तो ठुलो ठुलो परिस्थितिमा पनि हनुमानले के गरेका छन्, त्यो कामलाई फत्ते गरेका छन् हैन। त्यो को हो त, अब हनुमानको हो हामी बच्चा हैन, जसले अभिमानको हनन गरेको छ। अभिमान हैन, हामीमा भित्र अभिमान हुन्छ नि केही न केही, अभिमानको हनन गर्छ, त्यही को हनुमान हो। अभिमान खत्म गरेको छ भने उनी के भन्छ, प्रभु राम, शिव बाबा रामको के भन्छ, प्रिय भक्त भन्छ। हामी भक्त पनि हो नि हैन, भक्त हो होइन, यो भक्ति योग पनि त हो नि हैन। भक्ति माने के, भक्ति माने के, भक्ति भनेको भावना, श्रद्धा, विश्वास हैन, प्रेम अनि समर्पण, यही नै हो भक्ति भनेको। पूजा आजा गर्नु मात्रै भक्ति होइन कि हाम्रो बाबाप्रति के छ, सबै छैन, भावना छ, श्रद्धा छ, प्यार छ, समर्पण छ हैन, आस्था छ, विश्वास छ। यो हाम्रो के हो त, यथार्थ भक्ति हो। त्यसकारण हामी कौँ त प्रभु राम, शिव बाबाको हामी कौँ सबै हनुमान हैन, परम भक्त हनुमान। यसकारण बाबाले आज के भन्नुभयो, हनुमानले के देखाउँछ, हनुमानलाई सबै पहाडै उचालेको देखाउँछ, त्यस्तो समुद्र नागेको देखाउँछ। समुद्र नाग्नुको अर्थ समुद्र नाग्नु त होइन, समस्या परिस्थितिलाई सहज रूपमा क्रस गर्नु, यो हो नि हैन। कुनै पटको भय रहित हैन, कोही भय छ, हरेक कुरोमा विजय हैन। यो के त बाबाले हामीलाई भन्नुभयो हैन। विस्तार, जो महावीर छ उसले कहिले यो बहाना बनाउन सक्दैन, जो महावीर छ उसले कहिले यो बहाना बनाउन सक्दैन, परिस्थिति यस्तो थियो, समस्या यस्तो थियो, के गर्ने त नि हुन्छ, यस्तो आउँछ नि कहिले काहीँ, समस्या परिस्थिति यस्तो थियो, के गर्ने त नि हुन्छ नि हैन, यस्तो थियो, त्यसैले हार भयो। त्यसैले हार भयो
समस्याको काम हो आउनु र समस्याको काम हो आउनु र महावीरको काम हो समस्याको समाधान गर्नु। समस्याको समाधान गर्नु, न कि हार खानु। न कि हार खानु। महावीर उही हो जो सदा निर्भय भएर विजयी बन्छ। महावीर उही हो जो निर्भय भएर विजयी बन्छ। सानो तिनो कुरामा कमजोर नबन। कमजोर नबन। महावीर विजयी आत्मा हर कदममा तनबाट मनबाट खुसी रहन्छ। महावीर विजयी आत्मा हर कदममा तनबाट मनबाट खुसी रहन्छ। ऊ कहिल्यै उदास हुँदैन। उसको पासमा दुःखको लहर स्वप्नमा पनि आउन सक्दैन। हैन, दुःखको लहर स्वप्नमा पनि आउन सक्दैन। माने प्रभावमा आउँदैन, लहर नआउने होइन। समुद्रमा तैरनेवालाहरू छन् भने तैरन जान्ने व्यक्तिलाई पनि लहर त आउँछ नि, आउँदैन र? नजान्नेलाई पनि लहर त एउटै हो। तर तैरन जाने व्यक्तिले के गर्छ, लहरको हैन मजा आनन्द लिन्छ। हैन, मजा लिन्छ नि। पौडी खेल्न जान्छ, या आजकल धेरै कलाहरू आउँछ, माथिमा तैरेर यसरी खेल्छ नि। जस्तो खतराभन्दा खतरा भुमरीमा पनि उनीहरू के गर्छन्, मजाले त्यो खेल खेल्छ। हैन, त्यस्तै प्रकारले बाबाले नि के भन्नुभयो हामीलाई, हाम्रो जीवनमा नै समस्या परिस्थिति नआउने होइन। एक कलिकी संसारमा हामी पनि त छौँ नि। हैन, दुनियाँलाई जे आउँछ त्यो हाम्रो नै आउँछ, तनको द्वारा, मनको द्वारा या धनको द्वारा, कुनै पनि चिजबाट आउँछ। तर जो निर्भय छ, जो महावीर छ, उसलाई के गर्छ, यो चिजले कुनै प्रभाव पार्दैन भन्नु खोजेको। हैन, अच्छा, आजको स्लोगन छ। स्लोगन, सबैप्रति सदा कल्याणको भावना रहोस्। सबैप्रति सदा कल्याणको भावना रहोस्। यही ज्ञानी योगी आत्माको लक्षण। यही ज्ञानी योगी आत्माको लक्षण। हिजो पनि बाबाले ज्ञानी आत्माको लक्षण बताउनु भएको थियो। होइन, हिजो के थियो स्लोगनमा? हिजोको स्लोगन के थियो? अपकारी माथि पनि उपकार गर्ने। यो पनि लक्षण हो नि ज्ञानी आत्मा भाइ। आज बाबाले भन्नुभएको छ के त, सबैप्रति सदा कल्याणको भावना रहोस्। आफ्नो प्रति मात्रै होइन, आफ्नो प्रति त सबैले गर्छन्। हैन, बाबाले भन्नुभयो सबैप्रति कल्याणको सदा भावना रहोस्। यही ज्ञानी योगी आत्माको लक्षण हो। सारमा थियो, मीठी बच्ची तिमी सच्चा प्रियतमा भनेर म एक प्रियतमलाई याद गर्यो भने तिम्रो आयु बढ्छ। योग र पढाइबाट नै तिमीले उच्च पद पाउन सक्छौ। प्रश्नमा थियो, विश्वलाई स्वर्ग बनाउनको लागि बाबाले बच्चाहरूसँग कुन चाहिँ मद्दत माग्नुहुन्छ? प्यारा बच्चाहरू, मलाई पवित्रताको मद्दत चाहिन्छ। प्रतिज्ञा गर, म काम बिगारेर लात मारेर पवित्र अवश्य बन्नेछु। सबैले उठेर आफूसँग कुराकानी गर, मिठा बाबा म हजुरको मद्दतको लागि तयार छु। म पवित्र बनेर विश्वलाई अवश्य पवित्र बनाउँछु।
म हजुरको शिक्षामा अवश्य चल्नेछु, कुनै पनि पाप गर्ने छैन। बाबा हजुरको कमाल छ, सपनामा पनि थिएन हामी कुनै विश्वको मालिक बन्नेछौँ। हजुरले हामीलाई केबाट के बनाइरहनु भएको छ। गीतमा के थियो? गीतमा के थियो? आज के बज्यो गीत? तुम्हारी बुलाने का जी चाहता है, मुकद्दर बनाने का जी चाहता है। ओम शान्ति। सबैजना आराम हुनुहुन्छ हैन? जो रामको पास छ ऊ त आराम त भइहाल्छ हैन? तनमा तब तलमाथि हिसाब अनुसार भनिन्छ, हामीले सहिलो छ हामीलाई होइन हुन्छ। फेरि पनि मनको दर त हामी सबै स्वस्थ छौँ होइन? खुसी छ नि? ओम शान्ति।